नमस्कार भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। भाइ बहिनीहरू पनि सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले अलिक फरक ढङ्गले फरक कुराहरूमा चर्चा गर्ने विषय लिएका छौँ। भाइ बहिनीहरूले आफूले पढ्दाखेरि आवश्यक पर्ने सम्पूर्ण कुराहरू तयारी गरेर बस्नु भएको छ भन्ने मलाई विश्वास छ। पक्कै पनि भाइ बहिनीहरूसँग किताब छ, कपी छ, पेन पेन्सिलहरू सबै कुरा तयार छ हैन त? ल, तयार छ भाइ बहिनीहरूसँग, हामी अगाडि बढौँ। भाइ बहिनीहरूले बोर्डमा देखिसक्नु भएको छ। हामी आज एकाइ 1 अन्तर्गतको पाठ 2 सङ्घीय राज्य र प्रदेश भन्ने पाठ पढ्न गइरहेका छौँ। अब यो पाठ पढ्दै गर्दा भाइ बहिनीहरूले एकाइ 1 को पाठ 1 मा पढ्नु भएको विकासका कुराहरू पनि केही कुरा सम्झिनु पर्ने हुन्छ। भाइ बहिनीहरूले विकास भन्ने के हो भन्ने कुरा पढिसक्नु भएको छ। अब योभन्दा पछाडिको कुरामा विकास गर्नका लागि राजनैतिक हिसाबले प्रणालीको विकास गरिएको छ, राजनैतिक पद्धतिको विकास गरिएको छ। त्यो पद्धति के हो त? अहिले हामीले अभ्यास गर्दै गरेको पद्धति के हो भन्ने विषयमा हामी अगाडि बढ्छौँ। सबैभन्दा पहिला भाइ बहिनीहरूलाई मैले पुराना कुराहरू के याद गराएँ है त? भाइ बहिनीहरूले कक्षा 6 मा 7 मा विकासका कुरा पढ्नु भएको छ, देशको संरचनाको कुरा पढ्नु भएको छ। ती कुराहरूलाई केही सम्झ्यौँ अनि हामी आजको पाठमा प्रवेश गरौँ है। 2018 साल वैशाख 1 गते त्यति बेला देशमा पञ्चायती व्यवस्था सुरु भएको थियो। त्यो समयमा नेपाललाई 14 अञ्चल 75 वटा जिल्लामा विभाजन गरियो र देशको समग्र भागलाई समान हिसाबले विकास गर्ने उद्देश्यले देशलाई विभिन्न प्रशासनिक क्षेत्रहरूमा विभाजन गरियो। त्यही विभाजन गरेका आधारमा देश लामो समयसम्म त्यही प्रशासनिक स्वरूपमा चल्यो। अलि पछि विकास क्षेत्र पनि बनाइयो। भाइ बहिनीहरूले सबै कुरा पढिसक्नु भएको छ। पहिले सुरुमा 4 वटा विकास क्षेत्र, त्यस पछाडि 5 वटा विकास क्षेत्र बनाइयो। विकास क्षेत्र बनाउनुको उद्देश्य पनि देशलाई समानुपातिक हिसाबले विकास गर्नु नै थियो। तर राज्यले, जनताले आशा गरे अनुसार विकास क्षेत्रबाट हुनुपर्ने जति विकास हो त्यति हुन सकेन। 2018 साल वैशाख 1 गते यता जति पनि प्रशासनिक संरचनाहरू परिवर्तन हुँदै आए, तिनीहरूले केही त विकास गर्यो, केही त सहज बनायो, तर जति आशा गरिएको थियो त्यो अनुसार हुन सकेन। त्यस पछाडि 2062-63 मा ठुलो आन्दोलन भयो, राजनैतिक आन्दोलन भयो र त्यो पुरानो संरचना परिवर्तन गर्नुपर्छ भन्ने जनताहरूको मागका आधारमा देशलाई नयाँ राजनैतिक पद्धति अपनाउँदै अगाडि बढ्नुपर्छ भन्ने निर्णयका आधारमा हाम्रो देशलाई सङ्घीय राज्य भनेर घोषणा गरियो। त्यो सङ्घीय राज्यलाई घोषणा चाहिँ गरियो, तर त्यो घोषणा कहिले गरियो होला भनेर भाइ बहिनीहरूलाई कौतूहल भएको हुनुपर्छ, जिज्ञासा हुनुपर्छ। भाइ बहिनीहरूलाई त्यो जिज्ञासा पक्कै होला। हाम्रो देशलाई मैले यहाँ त्यही सम्बन्धी एउटा प्रश्न भाइ बहिनीहरूलाई सोध्नका लागि भनेर लिएर आएको छु। यो मैले देखाएँ मात्रै है त। ल भाइ बहिनीहरू यो पढ्नुहोस् त। हो, ठिक। नेपाललाई कहिले सङ्घीय राज्य घोषणा गरियो? सङ्घीय राज्यको कुरा यसको उत्तर सोच्दै गर्नु होला। मैले यसको उत्तर चाहिँ अलि पछि देखाउँछु, सोच्दै गर्नुहोस् है। अब हामीले सङ्घीय राज्यको व्यवस्था, सङ्घीयताको व्यवस्था ल्यायौँ भन्ने कुरा त भन्यौँ। त्यो सङ्घीयता भनेको के रहेछ? नयाँ कुरा आयो, नयाँ व्यवस्था आयो। भाइ बहिनीहरूलाई त्यस विषयमा पनि जिज्ञासा पक्कै छ, जिज्ञासा राख्नु भएको छ। अब हामी त्यो विषयमा एकदमै ढिलो नगरी चाँडो सङ्घीयताको कुरा पढ्न जान्छौँ है। यहाँ भाइ बहिनीहरूले स्क्रिनमा देख्नुहुन्छ सङ्घीयताको परिभाषा। भाइ बहिनीहरू, हामीले अहिले सङ्घीयता भनेको के होला भन्ने जिज्ञासा भाइ बहिनीहरूलाई पक्कै छ। त्यो जिज्ञासा मेटाउनका लागि एकदमै ढिलो नगरी हामी सङ्घीयताको परिभाषा, यसको अर्थ खोज्न अगाडि बढ्छौँ। अब स्लाइडमा जाउँ। भाइ बहिनीहरूले स्लाइडमा देख्नु भएको छ, लेखिएको के छ? स्याबास, सङ्घीयताको परिभाषा। सङ्घीयता भनेको के रहेछ भन्ने कुरा हामी हेर्न जाँदैछौँ है त। भाइ बहिनीहरूले पनि पढ्नुहोस्, म पनि सँगसँगै पढ्छु है। सङ्घीयता भनेको एउटा राजनीतिक प्रणाली हो जसमा देशलाई विभिन्न राज्य वा प्रदेशहरूमा विभाजन गरी प्रादेशिक प्रशासन सञ्चालन गरिन्छ। अलिकति यो कठिन भयो होला भाइ बहिनीहरूलाई, म अझै सरल बनाइदिन्छु है त। सङ्घीयता भनेको चाहिँ एउटा सिङ्गो देशलाई, पहिले चाहिँ एउटा सिङ्गो देश एउटै प्रशासनले चल्थ्यो, केन्द्रमा एउटा सरकार हुन्थ्यो, त्यो सरकारले देशभरि सबै कुरा हेर्न पर्थ्यो। त्यसो भएपछि
त्यसले सबै ठाउँमा हेर्न राम्ररी सक्दैन थियो। सबै ठुलो ठाउँमा एउटा केन्द्रमा बसेको सरकारले हेर्न गाह्रो हुन्थ्यो। हो त्यो गाह्रो नहोस्, अब सबै ठाउँमा समानुपातिक एकदमै समानुपातिक हिसाबले समान हिसाबले सबैतिर हेर्न सकियोस् भनेर देशलाई प्रदेश प्रदेशमा विभाजन गरियो। प्रदेश प्रदेशमा विभाजन गरेर केन्द्रमा भए जस्तै सरकारको व्यवस्था प्रदेशमा पनि भयो। यसरी प्रदेशलाई, एउटा देशलाई, सिङ्गो देशलाई विभिन्न प्रादेशिक एकाइहरूमा, प्रादेशिक प्रशासनिक एकाइहरूमा विभाजन गरेर त्यहाँबाट राज्य सञ्चालन गर्ने, त्यहाँबाट प्रशासन सञ्चालन गर्ने जुन नयाँ पद्धति हामीले अपनाएको छौँ, त्यही पद्धतिलाई सङ्घीयता भनिन्छ। नेपालको सङ्घीयताको फेरि कुरा गरेँ मैले, सङ्घीयता भनेको एउटा कुनै देशलाई विभिन्न प्रदेश अथवा राज्यहरूमा विभाजन गरी प्रशासनिक कार्य सञ्चालन गर्ने राजनैतिक व्यवस्था नै सङ्घीयता हो, है त। अब यसपछि हामी सङ्घीयताकै थप चर्चा गरौँ। हामीले पाठ 2 मा यो एकाइ 1 को पाठ 2 मा सङ्घीय राज्य र प्रदेश भन्ने शीर्षक भाइ बहिनीहरूको पाठ्यपुस्तकमा छ। भाइ बहिनीहरूले त्यो कुरा हेरिराख्नु भएको छ, मलाई विश्वास छ। त्यो सङ्घीय राज्य र प्रदेश भन्ने शीर्षकमा जुन पाठ छ त्यसमा चाहिँ एउटा विभिन्न व्यक्तिहरू बीचको संवाद दिएको छ। भाइ बहिनीहरूले त्यो संवाद चाहिँ भाइ बहिनीहरूलाई बुझ्न सजिलो होस् भनेर संवादको रूपमा पाठ्यपुस्तकमा दिएको छ। त्यो कुरा भाइ बहिनीहरूले पढ्नुहुन्छ, तर त्यहाँ सङ्घीय राज्य र प्रदेशका बारेमा धेरै कुरा दिएको छैन। हामीले त्यो पुस्तकमा जति छ त्यो कुरा भाइ बहिनीहरूले पढ्नुहुन्छ, त्यसबाट केही कुरा बुझ्नुहुन्छ र अझै थप कुरा चाहिँ यहाँ हामी आजको छलफलबाट, आजको चर्चाबाट त्यो कुरामा थप प्रष्ट हुन्छौँ। सङ्घीय राज्य र प्रदेश, सङ्घीयताको आवश्यकता र महत्त्व हामीले अगाडि नै चर्चा गऱ्यौँ। देशमा योभन्दा अगाडि 5वटा विकास क्षेत्र थिए, 14वटा अञ्चल थिए, 75वटा जिल्ला थिए। अहिले त्यो परिवर्तन भयो। जुन 5वटा विकास क्षेत्र थिए ती विकास क्षेत्र नरहने, त्यस्तै 14वटा अञ्चल नरहने र 75वटा जिल्लालाई 77वटा जिल्ला बनाउने भन्ने नयाँ सङ्घीयता सँगसँगै त्यो प्रशासनिक पद्धतिमा, ढाँचामा परिवर्तन भयो। यो चाहिँ किन गर्नु पर्यो त? पहिले भएको विकास क्षेत्र, अञ्चल प्रशासनले जनताहरूको चाहना इच्छा अनुसार विकास, समानुपातिक विकास, समान विकास गर्न सकेन। त्यसकारण सङ्घीयताको आवश्यकता पर्यो। अब यसमा चाहिँ के कुरा हुन्छ, यसको आवश्यकता र महत्त्व किन छ भन्ने कुराको केही बुदाहरू हामी हेर्छौँ। सबैभन्दा पहिलो बुदा छ सङ्घीयताको आवश्यकता र महत्त्वको क्षेत्रीय विकासको अवधारणाको विकल्पका रूपमा अपनाइएको राजनीतिक व्यवस्था। क्षेत्रीय व्यवस्था भनेको के होला त? फेरि भाइ बहिनीहरूले योभन्दा अगाडि क्षेत्रीय विकासको कुरा पढिसक्नु भएको छ। योभन्दा अगाडि चाहिँ देशलाई विभिन्न विकास क्षेत्रहरूमा विभाजन गरेर त्यो क्षेत्रलाई विकास गर्ने जुन पद्धति अपनाइएको थियो त्यो पद्धतिलाई क्षेत्रीय विकास भनियो। विकास क्षेत्रमा विभाजन गर्ने र विकास क्षेत्रका आधारमा विकासका विभिन्न क्रियाकलापहरू, प्रशासनका विभिन्न क्रियाकलापहरू विकास क्षेत्र मार्फत सञ्चालन गर्ने पद्धति, पुरानो पद्धति हामीसँग थियो। त्यो पद्धतिले जुन चाहना इच्छा अनुसार विकास हुनु पर्थ्यो त्यो विकास हुन सकेन भनेर त्यसको विकल्पका रूपमा त्योभन्दा राम्रो पद्धति हो यो भनेर नयाँ पद्धति ल्याइएको छ। त्यसकारण क्षेत्रीय विकासको अवधारणाको विकल्पका रूपमा आएको राजनीतिक व्यवस्था नै सङ्घीय राज्य व्यवस्था, सङ्घीय व्यवस्था भएको कारणले यो चाहिँ अझ क्षेत्रीय विकासको अवधारणाभन्दा अझ उन्नत, अझ राम्रो हुन्छ भन्ने विश्वास हो। केन्द्रका अधिकारहरूलाई प्रदेश र स्थानीय तहसम्म विकेन्द्रीकृत गर्न। पहिले चाहिँ केन्द्रमा केन्द्रीय सरकार हुन्थ्यो र त्यो केन्द्रीय सरकारको सबै अधिकार पनि केन्द्रीय सरकारकै हातमा हुन्थ्यो भने दायित्व, उनीहरूको जिम्मेवारी पनि केन्द्रीय सरकारकै दायित्व जिम्मेवारीभित्र पर्थ्यो। अब केन्द्रीय सरकार केन्द्रमा बसेर देशभरिको सबै ठाउँलाई समान हिसाबले हेर्न नसक्ने, समान हिसाबले विकासको सुविधा पुर्याउन नसक्ने त्यो समस्या देखिएका कारणले यो नयाँ व्यवस्था ल्याइयो। यो व्यवस्था अनुसार के हुन्छ हामीले अगाडि नै भनेका छौँ। केन्द्रमा केन्द्रीय सरकार, प्रदेशमा प्रादेशिक सरकार, प्रादेशिक प्रशासन हुन्छ र फेरि स्थानीय तहमा पनि स्थानीय सरकार हुन्छ, सरकारी सरकार है। केन्द्रमा केन्द्रीय सरकार एउटा, त्यस्तै प्रादेशिक सरकार र स्थानीय सरकार। अब अगाडि जाउँ। देशलाई स्थानीय स्तरबाटै सक्षम, आत्मनिर्भर बनाई समानुपातिक, न्यायोचित र सन्तुलित ढङ्गबाट विभिन्न कार्यहरू गर्न। अघि नै हामीले भन्यौँ यो चाहिँ देशलाई सक्षम रूपले विकसित गर्न ल्याइएको पद्धति हो। यसमा के हुने रहेछ भने केन्द्रबाट छुट्टै प्रशासन सञ्चालन हुन्छ, त्यसले पनि पुरानो हिसाबले जुन काम गरेको थियो त्यो त्यति काम त गर्छ नै। त्यस्तै प्रदेश सरकारहरू रहेको कारणले प्रदेश सरकारले थप काम गर्ने भयो पहिलेको भन्दा है। प्रदेश सरकारले त्योभन्दा थप काम गर्ने भयो।
अझै बढी प्रभावकारी विकास हुने नै भयो। र हरेक प्रदेशले आफ्नो प्रदेशलाई विकसित गर्नका लागि के गर्न सकिन्छ उनीहरूले पक्कै सोध्छन्। उनीहरूकोमा बजेट हुन्छ, उनीहरूकोमा योजना बनाउनका लागि मान्छेहरू कर्मचारीहरू हुन्छन्। मत सङ्केत गर्छौँ, चुनाव दिनमा सहभागी हुन्छौँ र हामीले भोट दिएर चुनावमा भाग लिएर उनीहरूलाई जिताएर पठाउँछौँ। उनीहरूले पनि केही न केही आफ्नो स्थानको लागि भनेको आफ्नो प्रदेशको लागि केही न केही योजना त बनाउनुहुन्छ। त्यस्तै स्थानीय तहमा पनि गाउँपालिका नगरपालिका छन्, त्यहाँ पनि हामीले चुनावमा भोट दिएर मान्छेहरूलाई छानेर पठाउँछौँ, जनप्रतिनिधिहरूलाई छानेर पठाउँछौँ। उहाँहरूले पनि केही न केही काम गर्नुहुन्छ। यसरी केन्द्रदेखि प्रदेश र प्रदेशदेखि स्थानीय तहमा पनि जनप्रतिनिधिमूलक संस्था हुने, निकाय हुने, उनीहरूले पनि छुट्टा छुट्टै हिसाबले काम गर्ने भएको कारणले हरेक प्रदेशमा हरेक स्थानीय तहमा एकदमै सानोभन्दा सानो तरिकाले विकासका कामहरू हुने, योजनाहरू बन्ने र त्यसलाई कार्यान्वयन गर्नलाई सजिलो हुने भएको कारणले यसको महत्त्व छ। देशभित्रका सामाजिक तथा सांस्कृतिक धरोहरहरूको पहिचान, संरक्षण र प्रवर्धन। पहिले केन्द्रमा सरकार हुँदा विभिन्न टाढा टाढाका ठाउँहरूमा अत्यन्तै महत्त्वपूर्ण सांस्कृतिक महत्त्वका चिजबिजहरू, सांस्कृतिक महत्त्वका स्थानहरू, त्यस्ता ठाउँहरू हुन्थे। तिनीहरूको कसैले खोजी गर्दैन थियो, स्थानीय मान्छेहरूले त्यसको खोजी गर्थे, तर उनीहरूसँग त्यसलाई संरक्षण गर्ने बजेट पनि हुँदैन थियो, उनीहरूको पहुँच पनि हुँदैन थियो। त्यस्तै त्यसलाई प्रकाशमा ल्याउने, त्यसलाई महत्त्व दिएर प्रकाशमा ल्याउने त्यो काम पनि हुँदैन थियो, हुन गाह्रो थियो। केन्द्रबाट सबै ठाउँमा भेटिँदैन थियो। अब त प्रदेश प्रशासन, हरेक प्रदेशमा प्रदेश प्रशासन छ, त्यस्तै स्थानीय प्रशासन छ। उनीहरूले आफ्नो स्थानमा भएका सांस्कृतिक धरोहर, प्राकृतिक सम्पदाहरू सबै कुराको पहिचान गर्ने भए, कहाँ कहाँ छन् भनेर खोजी गर्ने भए, त्यसको संरक्षण गर्ने भए र त्यसलाई कसरी आयमूलक हिसाबले प्रयोग गर्न सकिन्छ। उदाहरणका लागि त्यस्ता सांस्कृतिक र प्राकृतिक धरोहर संरक्षण गरिसकेपछि त्यहाँ त विभिन्न ठाउँबाट मान्छेहरू घुम्न जाने भए, पर्यटकहरू जाने भए देश विदेशबाट। ती पर्यटकहरू जाने सङ्ख्या बढ्दै जाँदा त्यो ठाउँको आय आर्जन पनि बढ्ने भयो र त्यहाँ चाहिँ विकास चाँडै गर्न सकिने अवस्था रहने भयो। यसरी संहिताको आवश्यकता यी विभिन्न कारणहरूले हुन गएको। अर्को पनि छ सुशासन तथा जनमैत्री शासन व्यवस्था कायम गर्न। अब स्थानीय तहदेखि केन्द्रसम्म हामीले छानेर पठाएका मान्छेहरूले हामीलाई शासन गर्नुहुन्छ। यसो भइसकेपछि हामीले छानेर पठाएको मान्छेले त हामीप्रति जवाफदेही हुनु पर्यो, जिम्मेवार हुनु पर्यो। यदि जिम्मेवार भएन भने हामीले उहाँहरूलाई प्रश्न सोध्छौँ। उहाँहरूलाई हामीले तपाईँहरूले किन यस्तो गर्नु भएन अथवा किन यस्तो गर्नुभयो भनेर उहाँहरूलाई भेट्न हाम्रो अब त भेट सजिलो हुन्छ। स्थानीय तहमा स्थानीय प्रतिनिधिहरू हुनुहुन्छ, प्रदेशमा प्रदेशका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्न सकिन्छ। त्यसो भएपछि उहाँहरूले हाम्रो पक्षमा, देश र जनताको पक्षमा, आफ्ना स्थान, आफ्नो ठाउँको, स्थानीय ठाउँको पक्षमा विकास निर्माणका कामहरू लगायत विभिन्न कामहरू गर्न उहाँहरूलाई बाध्यता जस्तो हुन्छ। त्यसकारण जनमैत्री भनेको जनताको चाहना अनुसारको शासन व्यवस्था कायम हुने भयो र सुशासन भनेको असल खालको शासन, सबै खुसी हुने खालको शासन। यो संहिताको उद्देश्य चाहिँ सुशासन, देशभरि सुशासनको स्थापना गर्नु र जनताले चाहे अनुसारको शासन व्यवस्था कायम गर्नु रहेको छ। अब हामी अर्को स्लाइडमा जाउँ है त। भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ नेपालमा संहिताको ढाँचा। हामीले अहिले यति कुरा त गऱ्यौँ। अब संहिता चाहिँ कस्तो प्रकारको संहिता छ त हामीसँग? विभिन्न देशहरू, विश्वमा धेरै देशहरूले हाम्रो जस्तो व्यवस्थालाई उनीहरूले आत्मसात गरेका छन्, अवलम्बन गरेका छन्, अपनाएका छन्। अब हामीले पनि त्यो ढिलो ढिलो भए पनि यो व्यवस्थालाई अपनाएका छौँ। अब यो हाम्रो देशमा अपनाएको व्यवस्था चाहिँ कस्तो स्वरूपको छ त? यसको ढाँचा अथवा स्वरूप कस्तो छ त्यता हेरौँ। 3 तहको सरकार। मैले 3 तहको सरकारको कुरा गर्दै जाँदा भाइ बहिनीहरूलाई एउटा शब्दपत्ति देखाउँछु है त, वाक्यपत्ति भनौँ यसलाई। 3 तहको सरकार भन्ने बित्तिकै हामीले पहिले पनि यस विषयमा भाइ बहिनीहरूलाई जानकारी भइसकेको छ। केन्द्रमा केन्द्रीय सरकार हुने, त्यस्तै प्रदेशमा प्रादेशिक सरकार हुने र स्थानीय तहमा स्थानीय सरकार हुने। कति कति छन् भन्ने कुरा म यहाँ भाइ बहिनीहरूलाई यो चार्टमा देखाउँछु है त। शब्दपत्ति, वाक्यपत्ति। एउटा सङ्घ, केन्द्रमा अघि हामीले भन्यौँ सङ्घ एउटा। त्यस्तै प्रदेश कतिवटा? सही जवाफ। भाइ बहिनीहरूले यो पत्ता लगाइसक्नु भएको छ, यो कुरा जानिसक्नु भएको छ। हाम्रो देश 7वटा विभिन्न 7वटा प्रदेशमा विभाजन भएको छ। यो नक्सा पनि हेर्छौँ हामी योभन्दा पछाडि के रहेछ प्रदेशको नाम, कसैको नाम रहेको छ, कसैको नाम राखेको छैन, अझै के रहेछ त्यो कुरा पनि हेर्छौँ। हाम्रोमा 7वटा प्रदेशहरू छन्। अब
अर्को तह के हो त? अर्को तह के हो? यस, सही जवाफ। भाइ बहिनीहरूले यो कुरा पनि जानिसक्नु भएको छ। स्थानीय तह, स्थानीय तहभित्र गाउँपालिका र नगरपालिका पर्छन् मुख्यतया। यस्ता गाउँपालिका र नगरपालिकाको जम्मा सङ्ख्या कति भाइ बहिनीहरू हेर्नुहोस् त? हो, हाम्रोमा जम्मा 753 गाउँपालिका र नगरपालिकाहरू रहेका छन्। अब फेरि म दोहोऱ्याउँछु है त। एउटा केन्द्रमा एउटा केन्द्रीय सरकार, त्यस्तै प्रदेशमा 7वटा प्रदेश सरकार र स्थानीय तह कति हो? स्याबास, 753वटा स्थानीय सरकारहरू छन्। 3 तहको सरकार। यसको संरचना अथवा ढाँचा, पहिलो ढाँचा यो 3 तहको सरकार हुने रहेछ। केन्द्रमा सङ्घीय सरकार, प्रदेशमा प्रादेशिक सरकार र स्थानीय तहमा स्थानीय सरकार। यसको सङ्ख्या हामीले एकछिन अगाडि हेरिसकेका छौँ। केन्द्र र प्रदेशमा समानान्तर रूपमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको व्यवस्था। सरकारका मुख्य 3वटा अङ्ग छन्। भाइ बहिनीहरूले यो कुरा एकाइ 5 मा पनि पढ्नुहुन्छ। ती 3वटा सरकारका अङ्गहरू भनेका कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हुन्। सङ्घीय व्यवस्था अनुसार केन्द्रीय सरकार, केन्द्रीय प्रशासन र प्रादेशिक प्रशासनमा चाहिँ यी 3 खालको संरचना रहन्छ। केन्द्रमा पनि कार्यपालिका रहन्छ, कार्यपालिका भनेको सरकार, न्यायपालिका भनेको अदालतहरू सहितको न्याय दिने स्थान र व्यवस्थापिका भनेको हामीले चुनेर चुनावमा भोट खसालेर पठाएका हाम्रा जनप्रतिनिधिहरू। यसरी त्यो चाहिँ केन्द्रमा एउटा रहने भयो र प्रदेशमा 7वटा रहने भयो र जम्मा यी कार्यपालिकाको सङ्ख्या प्रदेशको 7 र केन्द्रको 1 गरेर 8वटा, न्यायपालिकाको सङ्ख्या पनि प्रदेशमा 7, केन्द्रमा 1 गरेर 8वटा र व्यवस्थापिका पनि त्यसै गरी प्रदेश 7 र केन्द्रमा 1 गरेर 8वटा हुने भए। केन्द्रमा 1-1वटा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका र हरेक प्रदेशमा 1-1वटा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका रहने व्यवस्था छ। अब हामी अर्को स्लाइडमा जान्छौँ। अर्को स्लाइड चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहका मुख्य कार्यहरू, सरकारको अधिकारहरूको बाँडफाँड। अब भाइ बहिनीहरूले हामीले 3 तहमा बाँडिएको हाम्रो संरचना छ, संहिताको संरचना छ भन्ने कुरा पनि हेऱ्यौँ, सङ्ख्या पनि हेऱ्यौँ। अब अधिकार त सबैले एउटै काम त पक्कै गर्ने होइन होला। अधिकार पनि केन्द्रीय तहले, केन्द्रीय सरकारले के काम गर्ने, प्रादेशिक सरकारले के काम गर्ने र स्थानीय सरकारले के काम गर्ने भनेर पक्कै बाँडफाँड भएको होला, नत्र त झगडा होला नि त है। यो चाहिँ नेपालको संविधानमै सरकार, विभिन्न तहका सरकारहरूको अधिकारको बाँडफाँडको सूची नै दिएको छ। भाइ बहिनीहरूले फुर्सद मिलाएर, संविधान त अहिले डिजिटलमा पनि पाइन्छ, भाइ बहिनीहरूले ल्यापटप चलाउनुहुन्छ, मोबाइल चलाउनुहुन्छ, त्यसमा संविधान खोज्नुभयो भने पक्कै पाउनुहुन्छ। भाइ बहिनीहरूलाई यो कुरा थाहा छ। संविधान हेर्नु होला, अथवा संविधानको किताब पनि भाइ बहिनीहरूसँग हुनसक्छ, विद्यालयको पुस्तकालयमा हुनसक्छ। भाइ बहिनीहरूले यो कुरा हेर्नुहुन्छ र योभन्दा धेरै यहाँ चाहिँ केही अधिकारका कुराहरू मात्रै, केही कार्यका कुराहरू मात्रै यहाँ समेट्न सकिएको छ। ती कार्यहरू के हुन् त भनेर मुख्य कार्यहरूलाई एकपटक हेरौँ है त। सबैभन्दा पहिला सङ्घीय सरकार। सङ्घीय सरकारलाई हामीले अर्को के पनि भनेका छौँ? स्याबास। सङ्घीय सरकारलाई हामीले केन्द्रीय सरकार पनि भनेका छौँ। यो सङ्घीय सरकार हेर्नुहोस् त भाइ बहिनीहरू, सङ्घीय सरकार भनेको केन्द्रीय सरकार, केन्द्रीय सरकारले गर्ने कामहरूको केही उदाहरण यहाँ मैले पेश गरेको छु। सबैभन्दा पहिलो सीमा सुरक्षा। अहिले यो एकदम जल्दो बल्दो विषयवस्तु बनेको छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी जस्ता क्षेत्रहरूको विषयमा कुरा उठेको छ। यो सङ्घीय सरकारले यस्ता कुराहरूको विषयमा चासो राख्ने र यस नीति निर्माणहरू गर्ने काम सङ्घीय सरकारले गर्छ। भाइ बहिनीहरूलाई याद छ, सङ्घीय सरकारले नेपालको नयाँ नक्सा बनाएर जुन विवादित क्षेत्र थियो, लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्ने दाबीलाई स्वीकार गर्दै नेपालको सरकारले नयाँ नक्सा पनि जारी गरेको छ। भाइ बहिनीहरूलाई त्यो कुरा जानकारी छ। त्यो नयाँ नक्सा हामीले एकैछिन पछाडि हेर्छौँ। सीमाको सुरक्षा। हाम्रो देश 2टा देशहरूसँग सीमा जोडिएको छ। नेपाल चीन र भारतको बिचमा छ र ती चीन र भारत बिच सीमामा सुरक्षा गर्ने, सिमानाको सुरक्षा गर्ने भौतिक रूपले र सिमानामा मान्छेहरूको सुरक्षा गर्ने, आवत जावतलाई नियमित गर्ने काम पनि सङ्घीय सरकारले निर्देशन जारी गर्दछ। मुख्य गरी सिमानाको भौतिक सुरक्षा गर्ने काम चाहिँ सङ्घीय सरकारको हो। कुनै पनि हाम्रो देशले कुनै पनि अर्को देशसँग कुनै सन्धि सम्झौता अथवा केही गर्न पर्यो,
एउटा देश र अर्को देश बिचको सम्बन्धको कुरा आयो भनेदेखि त्यो कुरालाई हामी वैदेशिक मामिला भन्छौँ। त्यो वैदेशिक मामिलाको विषयमा निर्णय गर्ने अधिकार केन्द्रीय सरकार अथवा सङ्घीय सरकारलाई छ। देशको सेना भनेको त देशको सीमा सुरक्षा गर्ने, शान्ति सुरक्षा स्थापना गर्ने निकाय हो। यो सेनालाई परिचालन गर्ने, कस्तो समयमा सेना परिचालन गर्ने भन्ने सम्पूर्ण अधिकार केन्द्रीय सरकार अथवा सङ्घीय सरकारसँग रहेको छ। राष्ट्रिय अर्थनीति निर्माण, देशभरिका लागि जुन नीति निर्माण गर्नुपर्छ, पैसासँग जोडिएको नीति निर्माण गर्नका लागि चाहिँ सङ्घीय सरकारले देशभरिको नीति निर्माण गर्ने काम सङ्घीय सरकारले गर्छ। त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ प्रादेशिक सरकार र स्थानीय तहहरूले गर्छन्। नीति निर्माण गर्ने काम केन्द्रीय सरकारले गर्छ र केही कुरा आफूले त्यसलाई कार्यान्वयन गर्छ भने केही कार्यान्वयन गर्नु भनेर आफू मातहतका अरू निकायहरूलाई, प्रादेशिक निकाय र स्थानीय निकायलाई निर्देशन जारी गर्दछ। अब हामीले अर्को तहको सरकारको केही कामहरू हेरौँ। प्रदेश सरकार कतिवटा छन्? सही जवाफ हो, प्रदेश सरकार 7 वटा छन्। हरेक प्रदेशले गर्ने कामहरूको कुरा गरौँ। यो एउटा प्रदेशको कुरा नभएर हरेक प्रदेशले यी कामहरू समान रूपमा गर्दछन्। पहिलो काम छ प्रदेशको आन्तरिक सुरक्षा, आफ्नो प्रदेशभित्रको सुरक्षा गर्ने, सिमानाको सुरक्षा, अर्को कुनै ठाउँबाट आफ्नो प्रदेशभित्र आएर कसैले गलत काम गर्छ कि भन्ने कुराको निगरानी गर्ने, यी सम्पूर्ण कामहरू हरेक प्रदेश सरकारले गर्नुपर्छ। दैनिक प्रशासन सञ्चालन, प्रदेशको विकास निर्माणका कामदेखि लिएर धेरै कुराहरू प्रदेशले गर्नुपर्ने हुन्छ। ती कामहरू गर्नका लागि हरेक प्रदेशले दैनिक रूपमा कामहरू गरिरहेका हुन्छन्। त्यो प्रदेश सरकारको कामभित्र पर्छ। प्रदेश विकास सम्बन्धी नीति निर्माण, आफ्नो प्रदेशमा के कसरी आफ्नो प्रदेशलाई उन्नत बनाउने, विकसित बनाउने भन्ने विषयमा नीति निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने काम प्रदेश सरकारले गर्छ र ती कतिपय नीतिहरू चाहिँ प्रदेश सरकारले स्थानीय तहलाई कार्यान्वयन गर्नु भनेर निर्देशन जारी गर्न पनि सक्दछ। अर्को छ प्राकृतिक स्रोत साधनको प्रयोग, आफ्नो प्रदेशभित्र रहेका विभिन्न प्राकृतिक स्रोतहरूलाई पहिचान गर्ने, तिनीहरूको संरक्षण गर्ने र सम्वर्धन गर्ने। अघि नै हामीले हेरेका छौँ आवश्यकता र महत्त्वमा, त्यो काम प्रदेश सरकारले प्रभावकारी रूपले गर्न सक्छ। केन्द्रीय सरकारको पहुँच हुँदैन, प्रदेश सरकारले यो काम प्रदेश सरकारको जिम्मामा संविधानले दिएको छ। अब हामी जाउँ अर्को तहको सरकारमा, स्थानीय सरकार। यसको सङ्ख्या हामीले अघि भनिसकेका छौँ। यसको सङ्ख्या 753। स्थानीय सरकारका कामहरूको केही मात्रै कुराहरू यहाँ मैले गरेको छु। स्थानीय स्तरको कानुन तथा नीतिहरू निर्माण गर्नु, स्थानीय सरकार सञ्चालन गर्नका लागि आफ्नो स्थानीय गाउँपालिका अथवा नगरपालिकाले पालिका क्षेत्रसँग सम्बन्धित रहेका के कानुनहरू निर्माण गर्न संविधानले छुट दिएको छ। त्यो संविधानले दिएको छुटलाई आधार मानेर स्थानीय तहहरूले आफ्नो स्थानीय तहका लागि उपयुक्त हुने कानुनहरू निर्माण गर्न सक्छन्, नीतिहरू निर्माण गर्न सक्छन्। त्यो स्थानीय सरकारको काम हो। दोस्रो, स्थानीय आवश्यकता अनुरूप विकास निर्माणका कामहरू गर्ने। अहिले पनि भाइ बहिनीहरूले हेर्नुभयो भने अहिले सङ्घीयता आइसकेपछि भाइ बहिनीहरूको गाउँमा अथवा सहरमा गाउँ भाइ बहिनीहरूको पालिकामा धेरै विकास निर्माणका कामहरू भएका छन्। त्यो विकास निर्माणका कामहरू स्थानीय सरकारको पहलमा भएका हुन्। स्थानीय सरकारसँग निश्चित बजेट प्रदेशले दिन्छ, निश्चित बजेट केन्द्रीय सरकार अथवा सङ्घीय सरकारसँग अनुदानको रूपमा उनीहरूले लिन्छन्। आफूसँग पनि बजेट हुन्छ। त्यो बजेटलाई परिचालन गरेर विभिन्न प्रकारका स्थानीय व्यक्तिहरूको, स्थानीय समुदायको आवश्यकताका आधारमा विकास निर्माणका कामहरू स्थानीय सरकारले गरिरहेको छ। यो स्थानीय सरकारको काम हो। अब हामी यी चाहिँ केही नमुना कार्यहरू भए, थप कार्यहरू पढ्नका लागि, बुझ्नका लागि भाइ बहिनीहरूले संविधानमा जानुपर्छ। भाइ बहिनीहरू, हामीले योभन्दा अगाडि 3 तहका सरकारको विभिन्न कामहरूको नमुना हेऱ्यौँ। अब चाहिँ हामी प्रदेशमा केन्द्रित हुन्छौँ। प्रदेशको कुरा पाठ्यपुस्तकमा विस्तृतमा छैन। भाइ बहिनीहरूले त्यसकारण पनि आज अलि बढी ध्यान दिएर हेर्नु होला है त। अब चाहिँ हामी नेपालको सङ्घीय गणतान्त्रिक नेपालका प्रदेशहरूको विषयमा चर्चा गर्न गइरहेका छौँ। भाइ बहिनीहरूले स्लाइडमा देख्दै हुनुहुन्छ सङ्घीय गणतान्त्रिक नेपालका प्रदेशहरू। यी प्रदेशहरू 7 वटा छन्। भाइ बहिनीहरूलाई यो कुरा जानकारी भइसकेको छ। यी प्रदेशहरू कहाँ होलान्, यिनीहरूको नाम के होला, त्यो विषयमा पनि धेरै कुरा भाइ बहिनीहरूलाई जानकारी छ। अब हाम्रो छोटकरीमा यसको चर्चा अगाडि बढ्छ। यो नेपालको नक्सा। यो नक्सा भर्खरै नेपाल सरकारले
अघि हामीले जुन सङ्घीय सरकार भनेका थियौँ, केन्द्रीय सरकारले जारी गरेको छ र यो भाइ बहिनीहरूले देख्नुभएको यो जुन भाग छ यो भाग पुरानो नक्सामा थिएन र नयाँ नक्सामा हामीले कालापानी, लिम्पियाधुरा र लिपुलेक लगायतका क्षेत्रहरूलाई ओगटेर नेपाल सरकारले यो नक्सा जारी गरेको छ। यो नक्सा भएको प्रदेश कुन होला, यो पनि भाइ बहिनीहरूलाई जिज्ञासा लागेको होला। यो जिज्ञासा पनि धेरै केही भाइ बहिनीहरूको मेटिसकेको छ। अब जिज्ञासा मेटाउनको लागि प्रदेशका नामहरू कहाँ कहाँ कुन कुन प्रदेश छन् भन्ने विषयमा हामी अगाडि बढ्यौँ है त। सबैभन्दा पहिले प्रदेश नम्बर 1। यो प्रदेश नम्बर 1 नेपालको सबभन्दा पूर्वी भागमा रहेको छ। यो हिमाल पहाड तराई तीनवटै प्रदेशलाई ओगटेर बनेको प्रदेश हो। यसको नामाकरण हुन बाँकी छ। प्रदेश 2, यो प्रदेश 2 तराई क्षेत्रलाई ओगटेर बनेको प्रदेश हो। यसको पनि नामाकरण हुन बाँकी छ। पहिले प्रदेश 3 भनिने बागमती प्रदेश अहिले चाहिँ नयाँ नामाकरण भएर बागमती प्रदेश बनेको छ। हाम्रो देशको राजधानी काठमाडौँ पनि यही प्रदेशभित्र पर्दछ। यो बागमती प्रदेश तराईको केही क्षेत्रलाई ओगट्छ भने धेरै चाहिँ हिमाली र पहाडी क्षेत्रलाई ओगटेर बनेको प्रदेश हो। गण्डकी प्रदेश योभन्दा अगाडि 4 नम्बर प्रदेश भन्ने प्रदेश हो। यो गण्डकी प्रदेशमा भूभागहरू भाइ बहिनीहरूले पनि देख्नुभएको छ। यसमा पहाडी र हिमाली भूभागहरू छन्। यो गण्डकी प्रदेश बागमती प्रदेशको छिमेकी प्रदेश हो भने यसले अरू 2वटा प्रदेशहरूलाई पनि सिमाना बनाएको छ। प्रदेश नम्बर 5 धेरै तराईका भूभागहरूलाई समेटेर बनिएको प्रदेश हो। यो प्रदेश नम्बर 5 को पनि नामाकरण हुन बाँकी छ। प्रदेश नम्बर 6 भनिने पुरानो प्रदेश नम्बर 6 भनिने प्रदेश अहिले कर्णाली प्रदेश भएको छ। कर्णाली प्रदेश नेपालको ठुलो प्रदेश हामीले नक्सामै देख्छौँ। यो ठुलो प्रदेश हो। यो प्रदेशले धेरै ठुलो भूभाग ओगटेको छ भने पहाडी र नेपालको मरुभूमि भनिने विभिन्न ठाउँहरू हिमाल पारीका ठाउँहरूलाई पनि यसले समेटेको छ। अघि हामीले कुरा गरेको नयाँ नक्सामा परिवर्तन भएको भाग चाहिँ प्रदेश नम्बर 7, पुरानो प्रदेश नम्बर 7 अहिले यसको नामाकरण भएर सुदूरपश्चिम प्रदेश भएको छ। यसमा ती अघि हामीले भनेका ठाउँहरू यो प्रदेशमा समेटिएका छन्। अब हामी यी प्रदेशहरूको विषयमा एक एक गर्दै सामान्य चर्चा गर्दै अगाडि बढ्नेछौँ। प्रदेश सम्बन्धी सामान्य जानकारी। सबैभन्दा पहिला प्रदेश 1। प्रदेश 1 को नक्सा यो हो। भाइ बहिनीहरूले यहाँ देख्नुहुन्छ यो रातो भाग यो चाहिँ यो प्रदेशको राजधानी हो। अहिले चाहिँ यसको राजधानी अस्थायी राजधानीको रूपमा मात्रै कायम भएको छ। मोरङ जिल्लामा पर्ने विराटनगर यसको अस्थायी राजधानी हो। त्यो हामी हेर्छौँ र यसमा जम्मा 14वटा जिल्ला छन्। जिल्ला सङ्ख्या सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ, तेह्रथुम, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, भोजपुर, उदयपुर, खोटाङ र ओखलढुङ्गा मिलेर यो प्रदेश 14वटा जिल्लाहरू मिलेर बनेको छ। यसमा उदयपुरको केही खण्ड तराई प्रदेशमा पर्छ। उदयपुरको केही खण्ड तराई भूभागमा पर्छ। सुनसरी, मोरङ र झापाको धेरै खण्ड तराई भूभागमा पर्छ। यसको क्षेत्रफल 25,905 वर्ग किलोमिटर क्षेत्रफलमा यो 14वटा जिल्लाहरू फैलिएका छन्। 2068 सालको राष्ट्रिय जनगणनाको प्रतिवेदन अनुसार यी 14वटा जिल्लामा रहने मान्छेहरूको जनसङ्ख्या चाहिँ 45,34,943 रहेको थियो र प्रदेशको अस्थायी राजधानी यसको स्थायी राजधानी घोषणा हुन बाँकी छ। यो चाहिँ मोरङ जिल्लाको विराटनगरमा रहेको छ। यो प्रदेशसँग सम्बन्धित केही महत्त्वपूर्ण सम्पदाहरू केही मात्रै यहाँ समेट्न सकिएको छ। भाइ बहिनीहरूले यसको बारेमा खोजी गर्नुहुन्छ, थप कुरा जान्नुहुन्छ। यहाँ केही स्थानहरू महत्त्वपूर्ण सम्पदाहरूको विषयमा चित्रमा हेरौँ है त। यो विश्वको सर्वोच्च शिखर सगरमाथा यो प्रदेश नम्बर 1 मा पर्छ। यहाँ धेरै पर्यटकहरू घुम्न आउँछन्। पर्यटकहरू घुम्न आएर नेपालको गौरव पनि यो सगरमाथाले बढाएको छ। पाथिभरा माता यो ताप्लेजुङ जिल्लामा पर्ने पाथिभरा माताको मन्दिर हो। यो प्रसिद्ध धार्मिक स्थल हो। विभिन्न स्थानबाट देश तथा विदेशका भक्तजनहरू पाथिभरा माताको दर्शन गर्न विभिन्न समयमा जाने गरेका छन्। त्यस्तै यो सुन्दर ठाउँ
भाइ बहिनीहरूले अन्दाज गरिसक्नुभयो, यो चाहिँ इलामको चिया बगान हो। यो इलामको सुन्दरता हेर्नका लागि टाढा टाढाबाट मान्छेहरू घुम्न जान्छन्। भाइ बहिनीहरू यदि जानुभएको छैन भने समय मिलाएर यो ठाउँमा एकपटक घुम्न जानुहोला। त्यस्तै पूर्वमा विभिन्न सहरहरू पनि छन्। इटहरी, विराटनगर, धरान, भिरतामोट, दमक लगायत विभिन्न ठाउँहरू, गाईघाट, यी पूर्वका महत्त्वपूर्ण सहरहरू हुन् भने यहाँ चाहिँ विभिन्न खालका नगदे बालीहरू पनि हुन्छन्। चिया खेती सबैभन्दा प्रचलित, यहाँको चिया, इलामको चिया निकै प्रचलित छ। त्यस्तै तराईका भूभागहरूमा जुट खेती, पाटाको खेती हुन्छ र तराईको जिल्लाहरूमा धेरै अन्न अनाज पनि उत्पादन हुन्छ। अब हामी अगाडि बढौँ है त। हामी प्रदेश नम्बर 2मा छौँ। प्रदेश नम्बर 2 अघि हामीले हेरिसकेका छौँ। यसको राजधानी अहिले तय भइसकेको छैन, अस्थायी राजधानीको रूपमा धनुषा जिल्लामा रहेको छ। यसको केही कुराहरू हेरौँ। जिल्ला 8वटा जिल्ला रहेका छन्। क्षेत्रफल 9,661 वर्ग किलोमिटरमा फैलिएको छ। तुलनात्मक रूपमा अरूभन्दा यो सानो प्रदेश हो। 54,04,145 जनसङ्ख्या 2068 सालको जनगणनाले बताएको छ। यो चाहिँ अन्नको भण्डार भनेर पनि चिनिन्छ यो प्रदेशलाई। यहाँको अस्थायी राजधानी जनकपुर हो, जुन धनुषा जिल्लामा पर्दछ। अब प्रदेश 2 का केही महत्त्वपूर्ण सम्पदाहरू। हामीले जानकी मन्दिर, यो निकै नाम चलेको स्थान हो। मिथिला राज्य, पुरानो मिथिला राज्य यही क्षेत्रमा आसपासमा पर्थ्यो र जानकी मन्दिर आज पनि प्रचलित छ। त्यस्तै सर्लाही जिल्लामा पर्ने नरिवन ताल पनि एउटा अत्यन्तै सुन्दर मनमोहक स्थान हो। यहाँ पनि धेरै मान्छेहरू घुम्न जान्छन्। भाइ बहिनीहरूले पनि फुर्सद भयो भने पक्कै घुम्न जानुहुन्छ भन्ने विश्वास छ। त्यस्तै विकास निर्माणका कामहरू पनि भएका छन्। बागमती सिँचाइ आयोजना, यो भाइ बहिनीले चित्रमा देखिरहनु भएको छ, यो सर्लाही जिल्लामा पर्छ र यो चाहिँ तराईका धेरै विभागहरूलाई यो सिँचाइ आयोजनाले सिँचाइ गर्नका लागि सहयोग गरेको छ। अब हामी अर्को प्रदेशमा जान्छौँ। प्रदेश बागमती प्रदेश। अघि नै हामीले भन्यौँ यो बागमती प्रदेशमा देशको राजधानी पनि छ। मकवानपुरको हेटौँडा यसको राजधानी हो। यसमा जम्मा 13वटा जिल्ला छन्। रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक। त्यस्तै सानो एक एकवटा अक्षर लेखिएको छ। ललितपुर, भक्तपुर र काठमाडौँ सानो स्थान हुँदा अक्षरहरू अटेका छैनन्। रामेछाप, सिन्धुली, मकवानपुर, चितवन, धादिङ, नुवाकोट र रसुवा, यी 13वटा जिल्लाहरू बागमती प्रदेशमा पर्छन्। यसको क्षेत्रफल 20,300 वर्ग किलोमिटर छ। यहाँ 55,29,452 जनसङ्ख्या रहेको छ। त्यति मान्छेहरू बसोबास गर्छन् 2068 सालको जनगणनाको विवरण अनुसार। र यसको राजधानी चाहिँ मकवानपुर जिल्लाको हेटौँडा हो। यहाँ चाहिँ विभिन्न सहरहरू, ठुल्ठुला सहरहरू पनि छन्। चितवनमा रहेको भरतपुर, त्यस्तै पाटन, काठमाडौँ महानगरपालिका स्वयंमा आफैमा एउटा ठुलो सहर हो, देशको सबैभन्दा ठुलो सहर, लगायतका विभिन्न ठाउँहरू र पर्यटकीय स्थलहरू पनि यो प्रदेशमा पर्छन्। यसका केही सम्पदाहरूको विषयमा हामी हेरौँ। पशुपतिनाथ मन्दिर, यो हिन्दूहरूको तीर्थस्थल, पवित्र तीर्थस्थल हो। यो चाहिँ पुरानो मन्दिर पनि हो। यहाँ देश विदेशबाट मान्छेहरू, भक्तजनहरू घुम्न आउँछन्। त्यस्तै हेटौँडामा रहेको शहीद स्मृति पार्क, यो पनि घुम्न लायक ठाउँ रहेको एउटा नमुनाका रूपमा रहेको छ भने यो बीपी लोकमार्ग, यो बनेपाबाट बर्दिवाससम्म जोड्नका लागि बनेको बीपी लोकमार्ग अत्यन्तै सुन्दर देखिन्छ। यो बाटो भएर भाइ बहिनीहरू पनि हिँड्नु भएको छ कि। अब हामी अर्को प्रदेशमा जान्छौँ, गण्डकी प्रदेश। गण्डकी प्रदेशको नक्सा यो हो। यहाँ चाहिँ 11वटा जिल्लाहरू रहेका छन्। मुस्ताङ, मनाङ जुन चाहिँ हिमालपारिका जिल्लाहरू भनेर चिनिन्छ, यो चाहिँ मुस्ताङ र मनाङ गण्डकी प्रदेशमा पर्छन्। लमजुङ, गोर्खा, तनहुँ, नवलपुर, यो नवलपरासीलाई 2टा भागमा छुट्याइएको छ। नवलपुर चाहिँ गण्डकी प्रदेशमा पर्छ। स्याङ्जा, पर्वत, बागलुङ, म्याग्दी यी चाहिँ गण्डकी प्रदेशमा पर्छन्। यसको क्षेत्रफल 21,733 वर्ग किलोमिटर रहेको छ। जनसङ्ख्या 24,03,016 रहेको छ र यसको राजधानी कास्की जिल्लाको पोखरामा पर्दछ। पोखरा आफैमा पर्यटकहरूको गन्तव्यस्थल हो। यहाँ विभिन्न देशबाट पर्यटकहरू आउँछन्। त्यस्तै मनाङ, मुस्ताङ घुम्न जाने मान्छेहरूको सङ्ख्या पनि धेरै हुन्छ। गोर्खा, नेपालको जुन सबैभन्दा सुरुमा गोर्खाबाट
नेपाली एकीकरण सुरुवात भएको थियो, त्यो पनि यही प्रदेशमा पर्छ। यो प्रदेशमा पर्ने अन्य केही महत्त्वपूर्ण सम्पदाहरूको विषयमा हामी हेरौँ। उपल्लो मुस्ताङको उपल्लो मुस्ताङ विभिन्न देशबाट आएका पर्यटकहरूले भरिभराउ हुने ठाउँ हो। यो घुम्नका लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। त्यस्तै रारा फेवाताल, पोखरामा रहेको फेवाताल, हिमालको दृश्य तालमा ऐना जस्तै छर्लङ्ग देख्न सक्छौँ भाइ बहिनीहरू, हामी देख्न सक्छौँ। यो के होला, कुन ताल होला? सही, यो चाहिँ तिलिजो ताल हो। संसारको सबैभन्दा अग्लो स्थानमा भएको ताल तिलिजो ताल पनि यही प्रदेशमा पर्दछ। अब हामी गयौँ प्रदेश 5 मा। यो प्रदेश नम्बर 5 को नामाकरण हुन बाँकी छ। यसको नक्सा भाइ बहिनीहरूले हेर्नुहुन्छ, यहाँ 12वटा जिल्लाहरू रहेका छन्। रुकुमलाई पूर्वी रुकुम र पश्चिम रुकुम गरेर 2 भागमा बाँडिएको छ। पूर्वी रुकुम चाहिँ प्रदेश 5 मा पर्छ। त्यस्तै रोल्पा, प्युठान, गुल्मी, अर्घाखाँची, पाल्पा, रूपन्देही, नवलपरासी, कपिलवस्तु, दाङ, बाँके र बर्दिया यहाँ रहने 12वटा जिल्लाहरू हुन्। यसको क्षेत्रफल 17,810 वर्ग किलोमिटर र जनसङ्ख्या 45,40,222 रहेको छ भने यसको राजधानी बुटवल कायम गरिएको छ। यो चाहिँ रूपन्देही जिल्लामा पर्छ, भाइ बहिनीहरूले नक्सामा हेर्दै हुनुहुन्छ। त्यस्तै प्रदेश 5 का केही महत्त्वपूर्ण सम्पदाहरू, भाइ बहिनीहरूले यो अत्यन्तै विश्व प्रसिद्ध स्थान देखिसक्नु भएको छ। लुम्बिनी, गौतम बुद्ध लुम्बिनीसँगै जोडिएर आउने नाम हो। एसिया, लाइट अफ एसिया, एसियाका ताराका रूपमा पनि चिनिन्छ। गौतम बुद्धसँग सम्बन्धित यो लुम्बिनी यही प्रदेशमा पर्छ। त्यस्तै बर्दिया राष्ट्रिय निकुञ्ज, चित्रमा एउटा बाघ नदी तर्दैछ। राष्ट्रिय निकुञ्जमा विभिन्न जीव जनावरहरू रहन्छन्। यो हेर्नका लागि विभिन्न ठाउँबाट पर्यटकहरू आउने गर्छन्। त्यस्तै प्रसिद्ध रानीमहल, पाल्पामा रहेको रानीमहल, यो एउटा दरबार हो। यो दरबार पनि यही प्रदेशमा पर्ने महत्त्वपूर्ण सम्पदाभित्र पर्दछ। अब हामी अर्को प्रदेशमा जाउँ, कर्णाली प्रदेश। कर्णाली प्रदेशको चित्र यो नक्सा यो भाइ बहिनीहरू। यो कर्णाली प्रदेशमा जम्मा 10वटा जिल्लाहरू रहेका छन्। हुम्ला, मुगु, जुम्ला, डोल्पा, कालीकोट, दैलेख, जाजरकोट, रुकुम पश्चिम। अघि हामीले रुकुम पूर्व चाहिँ अगाडिको प्रदेशमा पर्यो र यो चाहिँ कर्णाली प्रदेशमा पर्छ। दैलेख, सुर्खेत र सल्यान यो प्रदेशमा पर्छन्। यहाँको क्षेत्रफल 24,453 वर्ग किलोमिटर रहेको छ। त्यस्तै जनसङ्ख्या 15,70,418 रहेको छ भने प्रदेशको राजधानी सुर्खेतलाई कायम गरिएको छ। यस स्थानमा विभिन्न महत्त्वपूर्ण सम्पदाहरू पनि रहेका छन्। ती सम्पदाहरूको केही नमुना हेरौँ। रारा ताल, यो रारा ताल विश्व प्रसिद्ध ताल हो। यहाँ हजारौँको सङ्ख्यामा पर्यटकहरू घुम्न जान्छन्। यो यही प्रदेशको सम्पदा हो। काँक्रे बिहार, यो चाहिँ यही प्रदेशमा पर्छ। यो पुरानो सम्पदा हो। सुर्खेतमा रहेको बुलबुले ताल, यो पनि पर्यटकहरूका लागि आकर्षकको केन्द्र नै रहेको छ। यस्ता धेरै ठाउँहरू कर्णाली प्रदेशमा रहेका छन्। अब हामी जाउँ अर्को प्रदेशमा, सुदूरपश्चिम प्रदेश। यो देशको 7औं प्रदेश हो। यो प्रदेशको नक्सा यो रहेको छ। यहाँ जम्मा 9वटा जिल्लाहरू छन्। दार्चुला, बझाङ, बाजुरा, बैतडी, डडेलधुरा, डोटी, अछाम, कञ्चनपुर र कैलाली यो सुदूरपश्चिम प्रदेशमा रहेका जिल्लाहरू हुन्। हामीले यहाँ देख्यौँ कैलालीको धनगढी यसको राजधानी हो, प्रदेश राजधानी। यसको क्षेत्रफल 19,539 वर्ग किलोमिटर रहेको छ। जनसङ्ख्या 25,52,517 रहेको छ। यो 2068 सालको जनगणना अनुसार। भाइ बहिनीहरू, अब हामीले यो प्रदेशको बारेमा सामान्य जानकारी त यहाँ लियौँ, तर यतिले मात्रै जानकारी पुग्दैन। यहाँ हामीले धेरै कुराको चर्चा गर्न सकेको कारणले यति मात्रै जानकारी लियौँ। अब हामी प्रदेशको बारेमा धेरै खोजी गर्छौँ। भाइ बहिनीहरूले खोजी गर्नुहुन्छ र धेरै योभन्दा बढी जानकारीहरू भाइ बहिनीहरूले लिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। त भाइ बहिनीहरू, हामीले आज सङ्घीयताको कुरा गऱ्यौँ, सङ्घीयताभन्दा अगाडिको व्यवस्थाको कुरा गऱ्यौँ, प्रादेशिक विकासको कुरा गऱ्यौँ। त्यस्तै त्योभन्दा पछाडि सङ्घीयताको परिभाषाको कुरा गऱ्यौँ। सङ्घीयता भनेको के हो भन्ने कुरा छुट्यायौँ। सङ्घीयतामा रहेको संरचना 3 तहको सरकारको कुरा पनि गऱ्यौँ। विभिन्न तहको सरकारहरूको अधिकारको कुरा पनि गऱ्यौँ। त्यस्तै प्रदेशको विषयमा संक्षिप्त जानकारी पनि लियौँ। मलाई विश्वास छ भाइ बहिनीहरूले आजको पाठबाट सङ्घीयताका बारेमा र प्रदेशका बारेमा धेरै कुरा बुझ्नु भएको छ र धेरै कुराहरू बुझ्नका लागि भाइ बहिनीहरूलाई यसले सहयोग पनि गरेको छ र अझै बुझ्नका लागि कौतूहल पनि जगाएको छ भन्ने मलाई लागेको छ। भाइ बहिनीहरूलाई जिज्ञासा लागेको होला विभिन्न प्रदेशका बारेमा जानकारी लिनका लागि। अहिले यो इन्टरनेटको दुनियाँ छ। भाइ बहिनीहरूले खोजी गरेर योभन्दा धेरै जानकारीहरू सङ्ग्रह गर्नुहुन्छ र साथीहरू बिच छलफल गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब योभन्दा पछिको पाठमा
भाइ बहिनीहरूले योभन्दा थप कुराहरू पनि सिक्दै जानुहुनेछ। आजका लागि चाहिँ पाठ 2 मा रहेको सङ्घीय राज्य र प्रदेशको कुरा यहीँ सक्यौँ है त। नमस्कार।